राम्रो हुन्छ भन्ने मेरो सुझाव दिन चाहन्छु। हामी एक्सपेरिमेन्टमा पनि कतिपय कुराहरू एक्सपेरिमेन्टमा होइनौँ कि कतिपय कुराहरू के हुन्छ भने विगतका अनुभवहरूलाई विगतका सुझावहरूलाई अति नेपालको गर्छौँ र स्वयं र यहाँ उपस्थित साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु, जुन पोजिसनमा आज बसिरहेको छु 40 इयर्स नेपाली फुटबलमा चाहिँ के भने चाहिँ बिताएको व्यक्तित्व हुन्छ र म लगायतमा साथीहरू बसेको हुनाले खेल खेलाडीको बारेमा हामी सबैलाई के गर्दाखेरि राम्रो हुन्छ र मिडियामा पनि बारम्बार आएका सुझावहरू हामीले लिएका छौँ र एउटा यसले कुनै पनि हालमा एक्सपेरिमेन्ट भन्ने कुरा मात्र होइन कि तपाईँहरूले यति ठुलो चाहिँ कार्यक्रम साथ हामी अगाडि बढाएको छौँ, यसलाई सकारात्मक रूपमा हामी अगाडि बढाउँ भन्ने म सो तपाईँहरूलाई सल्लाह दिन चाहन्छु। किनभनेदेखि अब वाद विवाद गऱ्यो भने हेर्नुहोस् हरेक कुराको वाद विवाद हुन्छ, तर यत्रो कार्यक्रम गर्दाखेरि पनि यसलाई नेगेटिभ दृष्टिकोणले मात्र हामीले हेऱ्यौँ भने कुनै पनि कार्यक्रम सफल हुँदैन। आज यहाँ चाहिँ के झन्डै झन्डै 1 करोड तपाईँहरूले हेर्नुभयो त्यहाँदेखि 95 लाख चाहिँ केमबाट चाहिँ पुरस्कार व्यवस्था कसरी एन्फाले गरिरहेको छ भने त्यसतर्फ तपाईँले सोध्नुहोस्, त्यसतर्फ तपाईँको ध्यान जानुहोस् र जहाँसम्म चाहिँ के भनेदेखि चाहिँ अब प्रश्न मात्र राखेर त्यसलाई चाहिँ नेगेटिभ स्याम्पल लिनु भयो त द्याट्स नेभर एन्डिङ होइन। त्यस कारणले गर्दाखेरि यो प्रतियोगितामा हामीले जब एउटा चाहिँ राष्ट्रिय लिग गर्दाखेरि पनि हामीले के भनेका थियौँ भने यो एउटा हाम्रो अनुभवको आधारमा यदि यो सफल हुन सक्यो भने हामी यसलाई आगामी वर्ष कन्टिन्यू गर्छौँ भनेर हामीले त्यो बेला पनि भनेका थियौँ। तर हाम्रो अनुभव र विभिन्न जिल्लाका क्लबहरूको चाहिँ के भनेदेखि चाहिँ साथीहरूको सुझाव र हामीहरू चाहिँ काठमाडौँमा रहेका एडियन क्लबका सहभागीहरूको क्लबहरूको सुझावको आधारमा र अहिले चाहिँ के भने हामीले केही वर्ष कि मफस्वलको क्लबहरू अहिले आएर राष्ट्रिय लिगमा खेल्दाखेरि टेक्निकली कुराहरू धेरै गाह्रो छ, किनभने 1 वर्षसम्म राख्नु एउटा कुरा के भने जस्तो तपाईँहरूलाई एउटा अनुभव म तपाईँहरूले आज कुरा उठाइहाल्नुभयो मैले पनि आफ्नो अनुभव तपाईँहरूलाई सेयर गर्न चाहन्छु। भिजन एसिया भन्ने कुरा चाहिँ के तपाईँलाई थाहा छ नेपालले कहिले पनि एप्लाई गरेन, त्यहाँ भएका भिजनका बारेमा कुनै पनि त्यहाँ एसिया बस्ने चाहिँ टेक्निकल भन्दा मलाई अनुभव छैन होला। मैले किन लिनु भने मलाई त चाहिँ त्यसलाई फाइनेन्सियल्ली के भनेदेखि चाहिँ सपोर्ट चाहिन्छ सबभन्दा पहिला, कुनै पनि इम्प्लिमेन्ट गर्न प्लान त बनाएर हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले एउटा सकिन्छ कि भनेर हामीले त्यो ठाउँ गएका थियौँ। तर अब अहिले आएर हेर्दाखेरि टेक्निकली कुराहरू के छ भने मफस्वलमा रहेका क्लबहरूले वर्षभरि अहिले चाहिँ के भने आफ्नो खेलाडीहरू कन्ट्याक्ट गरिसक्ने हैसियतमा अहिले तत्काल छैन, नभए हामीलाई पनि रहरले यदि नेसनल लिग गर्न सकेको भए चाहिँ त्यो नेपालमा पूर्वाधारहरू भएको भए हामीलाई कसले सिकाउनुपर्छ र होमवाइनमा गर्नुपर्छ नेसनल लिग गर्नुपर्छ भन्ने कुरा त तर हाम्रो जस्तो देशमा सकिन्छ नि भन्ने एन्फाले पनि ट्राई गरेको। तर अहिलेको परिप्रेक्ष्यमा आएर के देख्यो भने प्रशस्त रूपमा यो कुरा मैले किन क्लियर गरिरहेको छु भने यो कुरा बेला बेलामा मैले मिडियामा पढिरहेको हुनाले यो कुरा बारेमा जानकारी मलाई त्यो मिडियामा लेख्ने भाइहरूलाई भन्दा मलाई पनि अनुभव पाएको छैन, किनभने मैले 40 इयर्स आई हेभ स्पेन्ड इन द फुटबल नट अदर थिङ्स के मलाई यहाँ रहरलाई चाहिँ के भने चाहिँ त्यो ब्रेक गर्न खोजेको छु यहाँ मेरो चाहिँ एन्फाको रहर भयो। तरदेखि वास्तविकता चाहिँ हेर्दाखेरि के प्रब्लम देखियो भने त्यो प्रब्लम तपाईँहरूलाई एउटा कुरा हामीले काठमाडौँ क्लबहरूलाई 1 वर्षमा हामीले चाहिँ के भनेदेखि चाहिँ दर्ता गरिदिएका छौँ, तर नेसनल लिगमा खेल्न जाने हो अर्को क्लबले त्यो तलको क्लबले चाहिँ उनीहरू त्यो बेलामा चाहिँ खेलाडी चाहिँ 1 वर्षसम्म लिएर पार्न सक्दैन भनेपछि उनीहरू निश्चित रूपमा त्यो आउँदाखेरि एकदमै कमजोर अवस्थामा देखियो र जुन हिसाबले हामीले क्लबहरूले इन्करेज होला भनेपछि त्यो नसकेपछि हामीले के निर्णय गऱ्यौँ भने त्यो निर्णय एउटा गणेश थापामा निर्णय हेर्ने पनि अखिल नेपाल फुटबल सङ्घ भनेको सम्पूर्ण पदाधिकारी हो जसलाई फुटबलमा आफ्नो सर्वस्व बिताएको साथीहरूको वर्चस्व छ। त्यस कारणले गर्दाखेरि हामीले के गर्यौँ भने क्षेत्रमा पहिला जिल्लाको लिगलाई अलिकति बलियो बनाऊ, क्षेत्रको लिगलाई यो भावना पहिला पनि जिल्ला र क्षेत्रबाट आइरहेको थियो, हामीले प्रतिस्पर्धा गर्न सक्दैनौँ हामीलाई गाह्रो पर्छ भन्ने उहाँहरूको एकदमै स्ट्रङ चाहिँ के भनेदेखि सुझाव थियो। तर हामीले 1 वर्ष ट्राई गरेर हेरौँ त सक्नुहुन्छ कि तपाईँहरूले, हिजो पनि क्लबहरूले काठमाडौँमा चाहिँ विभागीय टिमहरू खेलाउन सक्दैनौँ विभागीय टिमसँग प्रतिस्पर्धा गर्न सक्दैनौँ, तर हामीले विभागीय अहिले विभागीय टिमहरूलाई स्वस्थ रूपमा प्रतिस्पर्धा गरिरहेको छ त्यो हिसाबले तपाईँहरूले सक्नुहुन्छ कि भनेर हामीले चाहिँ उहाँहरूलाई हामीले एउटा एक्सपेरिमेन्टको रूपमा राख्दाखेरि अहिले के देखियो प्रश्न रूपमा भने मफस्वलका क्लबहरूले आएर चाहिँ के भने काठमाडौँको ए डिभिजनको क्लबहरूसँग प्रतिस्पर्धा गर्न सक्ने अझै केही समय लाग्ने देखियो र त्यसको लागि हामीले के विकल्प गर्यौँ भने क्षेत्रीय स्तरमा लिएको हामीले जस्तो जिल्लाको वर्गीकरण गरेका छौँ, जिल्लामा वर्गीकरण गरिसकेपछि पहिला हामीले यसपटक जिल्लाको लिगलाई अलिक बढी
हिजोको भन्दा लिग बेसिसमा बढी खेलाउनु पर्छ र चाहिँ के भनेदेखि चाहिँ क्षेत्रको लिगलाई यी डेलिगेसन जो चाहिँ प्रमोसनको चाहिँ हिसाब चाहिँ क्षेत्रमै पहिला गरौँ त्यस पछाडि चाहिँ के पनि गर्ने उद्देश्य राखेर हामीले चाहिँ गरेका छौँ र अहिले भने यसमा पनि यो के अरे चाहिँ आफैमा चाहिँ के मन लाग्छ अत्यन्त क्लबहरू उत्साहित छन् कि भनेदेखि यो खेलको माध्यमबाट कुनै किसिमको हामीलाई एउटा देखिने म कसो एउटा क्लबमा खेल्दैमा यो खेलको संरचनै भत्कियो एउटा चाहिँ के भनेदेखि चाहिँ भन्ने कुरा होइन निश्चित रूपमा हामीले चाहन्छौँ कि हरेक जिल्ला जिल्लाको एउटा क्लब आउने हुमेन अब बेसिसमा हामी पनि चाहन्छौँ तर के अहिलेको अवस्थामा सहज छ अहिले हामी चाहन्छौँ सर यसरी फर इक्जाम्पल मिडिया बनाएर हामीले इन्डियाका चाहिँ ठुलो ठुलो चाहिँ जिटिभीले चाहिँ के भनेदेखि चाहिँ त्यहाँ स्पोर्ट्स च्यानल बनाउन चाहन्छौँ कि अहिले नेपालको सम्भव छ त्यो त हामीले बुझेका तर नेपाल जस्तो परिवेशमा आज जुन उद्देश्य राखेर 75 लाख रुपियाँ दाम फर्स्ट प्राइज भनेको त्यो आफै एउटा उत्साहित कुरा हो।